आज हामी ब्यालेन्स सिट बनाउने कामतिर लागौँ है त। हस् टिचर, ब्यालेन्स सिट बनाउने काम गरिहालौँ। ल ल, पहिला सुरु ब्यालेन्स सिट भनेको के हो अनि यसमा के रेकर्ड गरिन्छ भन्ने तिमीलाई थाहा छ कि छैन? त्यसको चिन्तै नलिनु न टिचर, सबै रिभाइज गरेर आएको छु नि म। पक्का हो त? ल भन त, ब्यालेन्स सिटको बारेमा तिमीलाई के थाहा छ? ब्यालेन्स सिटमा एसेट्स, लाइबिलिटिज र क्यापिटलको रेकर्ड गरिन्छ अनि यसले बिजनेसको फाइनेन्सियल पोजिसनको जानकारी पनि दिन्छ। भेरी गुड, राम्रै रिभाइज गरेर आयो जस्तो छ। ब्यालेन्स सिट बनाउनु सिकाउँदा पनि हुने रहेछ। एकदम हुन्छ टिचर। ल सुन है त, ब्यालेन्स सिटमा जम्मा चारवटा कलम्स हुन्छन्। राइटतिरको दुईवटा कलम्समध्ये एउटामा एसेट्स र अर्कोमा चाहिँ अमाउन्ट्स लेखिन्छ, यो त थाहा छ नि तिमीलाई? थाहा छ टिचर। अनि लेफ्टतिरको दुईवटा कलम्समध्ये एउटामा क्यापिटल एन्ड लाइबिलिटिज र अर्कोमा चाहिँ अमाउन्ट लेखिन्छ भन्ने पनि थाहा छ। यो पनि राम्रोसँग याद रहेछ है। अनि ब्यालेन्स सिटको हेडिङ लेख्दा ब्यालेन्स सिट एज अन भनेर जुन डेटको ब्यालेन्स सिट बनाइँदैछ त्यही डेट लेख्नुपर्छ। हुन्छ टिचर, म डेट दे सँगसँगै त्यो दिन कति बजे घाम उदायो अस्तायो सबै लेख्छु। ल अब धेरै नजिस्क्यु, त्यस्तो डिटेल्स पनि लेख्नु पर्दैन। जिस्केको मात्र के टिचर? सुन्नुहोस्, यदि विक्रम सम्मत 2078 चैत्र 31 को ब्यालेन्स सिट हो भने हेडिङमा ब्यालेन्स सिट एज अन 31 चैत्र 2078 लेख्नुपर्छ, होइन त? करेक्ट। अब ब्यालेन्स सिट कसरी बनाउने अनि ब्यालेन्स सिटमा कुन आइटम्सलाई कहाँ कसरी एरेन्ज गरेर ब्यालेन्स सिट बनाउने भनेर एउटा एक्जाम्पल हेरौँ है त। ल यता हेर त बोर्डमा, दिएको इन्फर्मेसनका आधारमा 31 चैत्र 2078 को ब्यालेन्स सिट तयार पार। अब फर्स्टमा 4 कलम्स भएको ब्यालेन्स सिटको फर्मेट बनाएर हेडिङमा ब्यालेन्स सिट एज अन 31 चैत्र 2078 लेख्नुपर्छ है। हो, अनि ब्यालेन्स सिटको लेफ्ट साइडको एउटा कलममा क्यापिटल एन्ड लाइबिलिटिज र अर्को कलममा अमाउन्ट लेख्नुपर्छ है। आफू त व्यापारी मान्छे, अमाउन्ट कता लेख्नुपर्छ भनेर त मलाई राम्रोसँग थाहा छ नि टिचर। त्यसो भए त राइट साइडको कलममा पनि अमाउन्ट लेख्नुपर्छ भनेर थाहा होला नि तिमीलाई? थाहा छ नि टिचर, राइट साइडमा एउटा कलममा एसेट्स र अर्कोमा चाहिँ अमाउन्ट लेख्नुपर्छ। भेरी गुड। अब यति फर्मेट बनाइसकेपछि प्रत्येक आइटमलाई अर्डर मिलाएर इच साइडमा रेकर्ड गर्नुपर्छ है। कोर्टमा जजले अर्डर अर्डर भने जसरी अर्डर मिलाउने हो टिचर। फेरि सुरु भयो? अनि कस्तो अर्डर भन्नुभएको त? ए अँ, याद आयो, ब्यालेन्स सिटमा एसेट्स एन्ड लाइबिलिटिजलाई अर्डर मिलाएर राख्नुलाई मार्सलिङ भनिन्छ है। मार्सलिङ गर्ने दुई तरिका छन्, हामीले कुन तरिका युज गर्ने टिचर? मार्सलिङ गर्ने दुईवटा तरिका, लिक्विडिटी र पर्मनेन्समध्ये अहिले हामीले पर्मनेन्सकै आधारमा मार्सलिङ गरौँ। थाहा छ नि पर्मनेन्स भनेको के हो? थाहा छ टिचर, लङ टर्म एसेट्स र लाइबिलिटिजलाई टपमा लेखेर करेन्ट एसेट्स र लाइबिलिटिजलाई बटमतिर लेख्दै जानुपर्छ। ठिक भन्यो,